नमस्ते मेरो नाम सन्दीप शक्य हो। म एज अ क्लिनिसियन जापानमा काम गर्छु र आज म यो कोरोना भाइरसको विषयमा यदि तपाईँलाई यो कोरोना भाइरसको आशंका लागेमा जापानमा कस्तो प्रक्रिया अपनाउनु पर्छ भन्ने विषयमा केही जानकारी राख्न चाहन्छु। र यो जानकारी भन्दा पहिले अब मलाई यो मौका दिनुभएकोमा यो गोकर्णज्यू र जापान समाचारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला अब म काम गर्ने हस्पिटल त्यसको नाम चाहिँ यो आसाही जेनरल हस्पिटल हो। यो चाहिँ चिबामा पर्छ। यो हामीले जापानको म्याप कान्तो हेर्दाखेरि होइन, टोकियो यहाँ छ भने चिबा चाहिँ त्यो टोकियोको नजिक परेको सहर हो होइन। अनि यहाँ चाहिँ तपाईँले नारिता एयरपोर्ट थाहा छ होला होइन। अब नारिता एयरपोर्ट भन्दा पनि अब चिबा साइडमा यो ओसनको साइडमा जानुभयो भने चाहिँ यहाँनिर हाम्रो हस्पिटल छ। यो चाहिँ 1000वटा बेडको हस्पिटल हो। मेरो बारेमा चाहिँ म चाहिँ एक्चुली कार्डियोलोजिस्ट हुँ। कार्डियोलोजिस्ट भन्नाले चाहिँ अब हार्ट एट्याक भएको मान्छेहरूलाई चाहिँ स्टेन्ट हाल्ने काम चाहिँ मेरो मेन काम हुन्छ। त्यसैले म यो कोरोनाको स्पेसलिस्ट चाहिँ होइन, तर कार्डियोलोजी भनेको चाहिँ अब इन्टर्नल मेडिसिनभित्र पर्छ होइन। अनि यो कोरोनालाई हेर्ने यो रेस्पिरेटरी डिजिज भयो, इन्फेक्सियस डिजिज भयो, यो पनि अब इन्टर्नल मेडिसिनकै अब एउटा अब हाँगा भन्नु पर्यो होइन। त्यसैले अब हस्पिटलाइज भएको मान्छेहरूलाई चाहिँ हामी स्टेन्ट हाल्छौँ, तर हाम्रो ओपिडी पनि गर्नुपर्ने हुन्छ। अनि ओपिडी गर्दाखेरि चाहिँ अब नर्मल्ली रुगाखोकी लागेको मान्छेहरूलाई पनि अब हस्पिटलमा अब सुरुमा त्यो आउँदाखेरि हेर्नुपर्छ। त्यसैले अब हामी पनि अब एकदमै अनरिलेटेड चाहिँ होइनौँ। अब यो कोरोनाको सङ्क्रमण देखा परेपछि अहिले जापानमा के भयो त भन्दाखेरि अब तपाईँलाई रुगाखोकी लाग्यो भनेर चाहिँ अब हस्पिटलमा आउनुभयो र तपाईँलाई यदि यो कोरोना भएको छ भने चाहिँ तपाईँले न्युजमा सुन्नुभएको छ होला, त्यो हस्पिटलमा चाहिँ एकैचोटि 10जना 20जना 80जना जति चाहिँ त्यो इन्फेक्ट भयो यताउति भनेर। त्यसैले अब चाहिँ जापानमा चाहिँ के गर्न खोज्दैछ उनीहरूले भन्दाखेरि यो फिभर भएको तपाईँलाई ज्वरो आयो र तपाईँ त्यो हस्पिटलमा जानुभयो भने चाहिँ त्यो अकस्मात चाहिँ यो ओपिडीमा नगइकन तपाईँलाई चाहिँ एकचोटि स्क्रिनिङ गरेर यो कोरोनाको सम्भावना छ भने चाहिँ पहिला कोरोना चाहिँ रुल आउट गरेपछि मात्र फर्दर स्टडी गरौँ भन्ने कुरा आएको छ। त्यसैले अब जापानमा चाहिँ यो हाचनेचु गाइराई भन्छौँ होइन, यो फिभर क्लिनिक खाले चाहिँ सुरु भइरहेछ र हाम्रो हस्पिटलमा पनि यस्तो फिभर क्लिनिकको सुरुवात भएको छ। र फिभर क्लिनिकमा चाहिँ हामी इन्टर्नल मेडिसिनको मान्छेहरूले चाहिँ अब पालै पालो चाहिँ गर्नुपर्ने भएको छ। र म पनि अब महिनाको एकचोटि चाहिँ यस्तो फिभर क्लिनिकमा चाहिँ ड्युटी गर्नुपर्छ। र यो फिभर क्लिनिकमा चाहिँ अब कोरोनाको सम्भावित कोरोनाको पेसेन्टहरू आउँछन् होइन। अनि उनीहरूलाई चाहिँ अब कोरोनाको सम्भावना छ कि छैन त्यो कुरा बुझेर यदि छ भने चाहिँ त्यो पिसिआर टेस्ट पनि अब हामीले नै गर्नुपर्छ। अब यही मेरो एक्सपिरियन्सको आधारमा चाहिँ अब केही जानकारी राख्न खोज्दैछु र आजको मेरो जानकारी भनेको यही 4वटा विषय मेनली हुनेछ। पहिला यदि तपाईँलाई कोरोनाको आशंका लागेमा जापानमा अब के गर्न सक्नुहुन्छ त? सुरुमा अब कोरोनाको विषयमा अहिले इन्टरनेटमा धेरै जानकारीहरू छन्। अब ज्वरो आउने, खोकी लाग्ने होइन, सास फेर्न गाह्रो हुने, यो चाहिँ अब सबैलाई थाहा छ। तर अब सुरुमा तपाईँलाई कोरोना लागेको छ कि छैन भनेर त्यो शङ्का गर्नको लागि चाहिँ होइन, यो मात्रै सम्भावना सिम्टम होइन कि यस बाहेक पनि स्पेसली यङ मान्छेहरूलाई चाहिँ त्यो सिम्टम कम हुने भएकोले अब ज्वरो पनि नआउने तर अलिक त्यो बिसन्चो जस्तो फिल हुने होइन, विकनेस जस्तो। अनि अर्को चाहिँ यो तपाईँले न्युजहरू हेर्नुभएको भने थाहा हुन्छ, यो जापानिज खेलाडीहरूमा चाहिँ होइन यो ज्वरो पनि आएको थिएन, केही पनि भएको थिएन, त्यो स्मेल चाहिँ अलि नबुझ्ने होइन, त्यो गन्ध चाहिँ अलि लाटो भयो जस्तो होइन। अनि त्यो पिरो खाँदाखेरि पनि त्यो टेस्ट चाहिँ थाहा नहुने होइन, यस्तो यस्तो सिम्टमले पनि अब टेस्ट गर्दै हेर्दाखेरि चाहिँ त्यो कोरोना भएको भन्ने चाहिँ देखा परेको छ। अनि यसबाहेक पनि अब डायरियाहरू यस्तो यस्तो पनि अब कोरोनालाई चाहिँ देखाउँछ भन्ने चाहिँ यो कुरा आएको छ। किन भन्दाखेरि चाहिँ अब खास कोरोना भनेको चाहिँ यो रेस्पिरेटरी भाइरस त हो, तर अहिले बुझ्दै जाँदाखेरि चाहिँ यो रेस्पिरेटरी मात्र होइन कि होल सिस्टमलाई असर पार्छ भन्ने चाहिँ कुरा आएको छ। त्यसैले अहिले यो रुगाखोकी र यो ज्वरो मात्र होइन कि यस्तो सिम्टमहरूमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब यस्तो सिम्टमहरू देखा पर्यो भने चाहिँ के गर्ने त भन्दाखेरि
जापान गभर्नमेन्टले चाहिँ एउटा गाइडलाइन दिएको छ हामीहरूलाई। अब तपाईँहरूलाई पनि थाहा छ होला होइन, अब ज्वरो चाहिँ 37.5 डिग्री चाहिँ 4 दिनभन्दा बढी भयो भने चाहिँ यो होकेन्जोमा फोन गरेर तपाईँ चाहिँ त्यो कन्सल्ट गर्नु, अनि तपाईँलाई यदि त्यो पिसिआरहरू गर्नुपर्छ भने चाहिँ उनीहरूले चाहिँ सल्लाह दिनेछ भन्ने चाहिँ कुरा आएको छ। अब यसमा पनि अब तपाईँले चाहिँ के ध्यान दिनुपर्छ भने चाहिँ यो 4 दिन भनेको चाहिँ अब 4 दिन नगएको खण्डमा चाहिँ यो पिसिआर टेस्ट चाहिँ नगर्ने त्यस्तो चाहिँ होइन। अब 4 दिनै त्यो वेट गर्नुपर्छ भन्ने चाहिँ छैन होइन, किनभने चाहिँ अब रोग साँच्चै लागेको हो भने त चाँडै टेस्ट गरेर त्यो चाँडै पत्ता लगायो भने थाहा हुन्छ नि होइन, त्यो अरूहरूलाई पनि त्यो सर्दैन। त्यसैले अब यदि तपाईँको सिम्टम एकदमै त्यो खराब छ भने चाहिँ त्यो 4 दिनसम्म वेट गर्नु पर्दैन होइन। अनि अर्को, यदि तपाईँको वरिपरि तपाईँ काम गर्ने ठाउँमा चाहिँ यदि यो कोरोनाको मान्छे देखा पर्यो भने चाहिँ अब ज्वरो आइहाल्यो भने त्यो 4 दिनसम्म चाहिँ कुर्नुपर्ने त्यो चाहिँ छैन है। अनि यदि तपाईँलाई यस्तो सिम्टमहरू तपाईँले चाहिँ देखाउनु पर्यो भने चाहिँ तपाईँ के गर्नुपर्छ भन्दाखेरि अब यो होकेन्जो होइन, यो सार्वजनिक स्वास्थ्य केन्द्र भनेर भन्छन् उनीहरूले है, अब त्यहाँ चाहिँ फोन गरेर तपाईँले चाहिँ यस्तो यस्तो भएको छ भने चाहिँ भन्नु पर्यो। अनि उनीहरूले चाहिँ त्यो कुरा सुनेर तपाईँलाई चाहिँ यदि टेस्ट गर्नु पर्यो भने चाहिँ कहाँ टेस्ट गर्न सकिन्छ त त्यो ठाउँमा चाहिँ उनीहरूले यहाँ जानु भनेर चाहिँ भन्छन्। र त्यसमध्ये एकमा पर्ने चाहिँ हाम्रो हस्पिटल पनि भएकोले अब मैले पनि यो एक्सपिरियन्स भएकोले अब मेरो भएको जानकारी नै यहाँ राख्न खोज्दैछु। अब पिसिआर टेस्ट भनेर चाहिँ तपाईँहरूले सुन्नुभएको होला। अब यो पिसिआर टेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एक किसिमले चाहिँ होइन त्यो ल्याबमा गर्ने टेस्ट भएकोले त्यति सजिलो चाहिँ छैन। अब हाम्रो हस्पिटलमा पनि हामी त्यो स्वाब लिन्छौँ, तर स्वाब लिएर त्यसलाई चाहिँ त्यो पिसिआर सेन्टर भन्ने ठाउँ हुन्छ त्यहाँ लगेर त्यहाँ जाँचेर पछि रिजल्ट चाहिँ हामीलाई त्यो फोनबाट अथवा त्यो फ्याक्सबाट चाहिँ त्यो उनीहरूले पठाउँछन्। त्यसैले त्यो डाइरेक्टली आउने चाहिँ होइन। यो नजिकै मैले यो हालेको छ, यो चाहिँ इन्फ्लुएन्जाको किट हो होइन। यो चाहिँ अब एन्टिजेन किट भएकोले यो चाहिँ अब इन्फ्लुएन्जा भएपछि चाहिँ तपाईँको नाकको स्वाब लिएर टेस्ट गऱ्यो भने अब 10 मिनटभित्र चाहिँ त्यसको रिजल्ट आउँछ। तर त्यस्तो किट चाहिँ अहिलेसम्म यो कोरोनाको बारेमा चाहिँ बनेको छैन र त्यसलाई चाहिँ पिसिआर नै गर्नुपर्ने भएकोले चाहिँ अलि त्यो टाइम कन्ज्युमिङ हुन्छ यो चाहिँ होइन। अब यो कसरी गर्नु त भन्दाखेरि यो कोरोना चाहिँ एकदम सर्ने रोग हो भनेर चाहिँ तपाईँले सुन्नुभएको छ होला होइन। त्यसैले अब मेडिकल मान्छेहरूले पनि त्यो स्वाब चाहिँ लिनु भएन, त्यसको लागि पनि अब फुल प्रिपेरेसन गरेर स्वाब गर्नुपर्छ। यो फोटो चाहिँ यो महावीर दाईले चाहिँ नेपालमा यो कोरोनाको त्यो टेस्ट गर्नुको लागि बनाएको फोटो हो होइन। हाम्रो हस्पिटलमा पनि यस्तै एउटा बुथ बनाएको छ होइन। अनि त्यसभित्र बसेर अनि हामी चाहिँ यो फुल गियर पिपिई भन्छौँ होइन, यो नाक पनि छोपेर मुख पनि छोपेर अनि यो होल गाउन लगाएर बस्छौँ होइन। अनि त्यसपछि त्यो कुरा गरेर चाहिन्छ भने चाहिँ त्यो स्वाब लिन्छौँ। अनि स्वाब लिएपछि चाहिँ त्यो होल फेरि त्यो रुमलाई सफा गर्नुपर्छ। त्यसैले एकदम त्यो टाइम कन्ज्युमिङ छ र अलिक त्यो केयर गर्नमा चाहिँ आफूलाई पनि लाग्ने सम्भावना हुन्छ। अब कसलाई पिसिआर गर्ने कसलाई पिसिआर नगर्ने, अब म चाहिँ त्यो क्लिनिकल त्यो फिल्डमा बसेको हुँदाखेरि अब तपाईँलाई ज्वरो आयो भने अब कसलाई गर्ने कसलाई नगर्ने भन्ने चाहिँ अब त्यो सेलेक्सन गर्नुपर्ने हुन्छ। अब कुरा मात्र सुनेर चाहिँ अब 100% तपाईँले यो होइन अथवा 100% हो भनेर चाहिँ भन्नु एकदमै गाह्रो छ। र हामीलाई चाहिँ यो दिएको गाइडलाइन हो होइन, कस्तो कस्तो मान्छेलाई चाहिँ यो कोरोना भएको सम्भावना हुन्छ यस्तो विषयमा चाहिँ सुरुमा त यदि तपाईँको वरिपरि कुनै त्यो कोरोनाको मान्छे छ भने चाहिँ तपाईँको रिस्क एकदम बढी हुन्छ। त्यसैले त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो पिसिआर गर्नुपर्छ। अनि अर्को चाहिँ अब यदि तपाईँलाई कोरोना लगाइहाल्यो भने चाहिँ अब एकदम हाई रिस्क हुनुभयो होइन, जस्तै त्यो प्रेग्नेन्ट मान्छे भयो अनि तपाईँलाई त्यो डायबिटिजहरू छ अथवा त्यो औषधिहरू के लिइराख्नु भएको छ होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो अलि राम्रोसँग चाहिँ त्यो के भन्नु युसेन्टिक नि भन्छौँ उनीहरूले होइन, चेक गर्नुपर्छ। अनि अरू चाहिँ यो मास ग्यादरिङहरूमा चाहिँ यो कोरोना लागेर चाहिँ फैलिएको भन्ने चाहिँ त्यो तिनीहरू हेर्नु पायो होला। त्यो मासमा चाहिँ यदि देखा पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अलिक त्यो चेक गर्नुपर्छ होइन। अनि अर्को चाहिँ त्यो
एक्सरे अथवा त्यो सिटी स्क्यानमा चाहिँ निमोनिया छ भने चाहिँ त्यो पिसिआर चाहिँ गरौँ भन्ने चाहिँ कुरा भएको छ। अब पिसिआर चाहिँ अहिलेसम्म चाहिँ ओकेन्जो त्यो सार्वजनिक स्वास्थ्य संस्थामा मात्र गरिन्थ्यो, तर अब त्यहाँ मात्र नभएर अहिले चाहिँ के रुल चेन्ज भएको छ भन्दाखेरि चाहिँ क्लिनिकहरूमा पनि यदि तपाईँलाई चाहिँ यो आवश्यकता छ भनेर डक्टरले चाहिँ रेकमेन्ड गर्यो भने चाहिँ गर्न पाउँछ भनेर चाहिँ उनीहरूले अहिले नयाँ बनाएको छ। तपाईँले जानुभएको छ होला, त्यो पिसिआर चाहिँ जापानमा अलि अरू देशभन्दा कम गरेका छन् र त्यसले गर्दा पनि यो आजकल यो कोरोनाको सङ्ख्या बढिरहेको हो भने चाहिँ अलिअलि त्यो गभर्मेन्टको चाहिँ निन्दा गरिरहेछन् होइन मान्छेहरूले। त्यसैले पिसिआरको चाहिँ अब अलि बढाउँ भन्ने चाहिँ उनीहरूको अहिले पोलिसी छ। तर अब यदि तपाईँ चाहिँ जानुहुन्छ भने चाहिँ पहिला एकचोटि फोन गरेर जानु होइन, प्लस अनि हस्पिटल जाँदाखेरि चाहिँ मास्क लगाएर जानु, किनभने चाहिँ आफूले यदि लागेको सम्भावना छ भने चाहिँ अरूलाई चाहिँ त्यो सार्नु भएन होइन। अनि यदि तपाईँलाई चाहिँ होइन यो कोरोना भएमा त्यो टेस्ट तपाईँले गर्नुभयो भने चाहिँ त्यसपछि के हुन्छ त भन्दाखेरि अब तपाईँको चाहिँ त्यो टेस्ट हुन्छ, टेस्ट गरेपछि तपाईँ घर फर्किनुहुन्छ। त्यसको रिजल्ट चाहिँ यदि तपाईँले मर्निङमा गर्नुभयो भने चाहिँ अहिलेको हिसाबमा चाहिँ यो इभिनिङसम्ममा चाहिँ त्यसको टेस्ट चाहिँ रिजल्ट आइपर्छ होइन। अनि त्यो टेस्ट चाहिँ सुरुमा फोनबाट चाहिँ उनीहरूले यस्तो यस्तो टेस्ट आएको छ भने चाहिँ हस्पिटलमा भन्छन्, अनि त्यो हस्पिटलबाट चाहिँ तपाईँलाई खबर आउँछ तपाईँ पोजिटिभ हुनुभयो अथवा नेगेटिभ हुनुभयो। अब धेरै जसो केसमा चाहिँ नेगेटिभ हुन्छन्, तर यदि पोजिटिभ भइहाल्नुभयो भने चाहिँ के गर्ने त। अब नेपाली कम्युनिटीमा पनि त्यो पोजिटिभ केसहरू देखा परेको छ। अब कोरोना पोजिटिभ हुँदाखेरि अब तपाईँको सिम्टम चाहिँ कस्तो छ त्यसको आधारमा चाहिँ अब के गर्ने भन्ने कुरा हुन्छ। अब तपाईँलाई चाहिँ एकदम गाह्रो छ, एकदम त्यो तपाईँ सिभियर हुनुहुन्छ भने चाहिँ अब हस्पिटलाइज गरेर अब रेस्पिरेटरी डिजिजको डक्टरले चाहिँ अब औषधि गर्छन् अथवा त्यो अक्सिजन राख्ने त्यस्तो कुरा गर्छन् होइन। तर धेरै जसो मान्छेहरू चाहिँ यो माइल्ड र यो सिम्टमै नभएकोहरू पनि धेरै हुन्छन्। अनि उनीहरूलाई चाहिँ अब के गर्ने भन्दाखेरि यो तिनवटा अप्सन छ अहिले। अस्तिसम्म चाहिँ यो जम्मैलाई हस्पिटलाइज नै गराएको थियो, तर यो आकस्मिक यो इमर्जेन्सी लागू भएपछि चाहिँ अब हस्पिटलको चाहिँ बेड नभएको हुँदाखेरि अब हस्पिटलमै बस्नुपर्छ भन्ने छैन, यिनीहरूलाई चाहिँ अब होटेल अथवा घरमा पनि बसे हुन्छ भन्ने चाहिँ नयाँ प्रावधान चाहिँ सुरु भएको छ। अहिलेसम्म अब कतिजना चाहिँ हस्पिटलाइज भएको छ अथवा त्यो होटेल र घरमा बसेको छ भन्ने नम्बर चाहिँ मैले इन्टरनेटमा सर्च गरेको है। यो टोकियोमा चाहिँ अब अलमोस्ट 80% चाहिँ हस्पिटलाइज छन् होइन, अनि 70%, अनि 20% जति चाहिँ होटेल र यो अलि मिलेन यो माथि तल भयो है, र लगभग 7 to 10% चाहिँ अहिले होम आइसोलेसनमा छ भन्ने चाहिँ थाहा भएको छ। अब हस्पिटलाइज भयो भने चाहिँ तपाईँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ एउटा प्राइभेट रुम दिया हुन्छ होइन। अनि हस्पिटलभित्र चाहिँ अब खास त्यो सिम्टमै नभएको अथवा माइल्ड सिम्टम भएको मान्छेहरूलाई चाहिँ त्यो ट्रिटमेन्ट भनेको हुँदैन। तपाईँ रुममा बसेर अब रेगुलरली तपाईँको मोनिटर हुन्छ होइन, त्यो टेम्परेचर के भएको छ त्यस्तो चेकअप चाहिँ हुन्छ। र जापानमा चाहिँ कस्तो रुल छ भन्दाखेरि पिसिआर चाहिँ दुईचोटि नेगेटिभ भएपछि मात्र तपाईँलाई डिस्चार्ज हुन्छ। त्यसैले अब तपाईँको नाकको स्वाब लिएर चाहिँ दुईचोटि नेगेटिभ नहुन्जेल तपाईँ चाहिँ त्यो हस्पिटलको त्यो प्राइभेट रुममा बसिराख्नुपर्छ। अनि के गरी तपाईँको त्यो समस्या चाहिँ बढ्दै गएमा चाहिँ मेडिसिनहरू त्यो अक्सिजनहरू चाहिँ अब चाहिँदाखेरि चाहिँ उनीहरूले दिन्छन्। अनि यो तपाईँ हस्पिटलमा बस्नु पर्यो भन्दाखेरि चाहिँ यो अब एक्लै रुमभित्र 1 हप्ता 2 हप्ता अथवा 2 हप्ताभन्दा बढी पनि बस्न सक्ने सम्भावना हुन्छ होइन। नर्मल्ली त्यो हस्पिटलको टिभीहरू चाहिँ अहिले यो तिनीहरूको त्यो पैसा तिरेर हेर्नुपर्ने हुन्छ, त्यो हस्पिटल हेरेर पनि हुन्छ, तर युजली चाहिँ त्यो पैसा लाग्छ है। अनि होटेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होटेलमा पनि त्यो प्राइभेट रुम दिया हुन्छ होइन, तर होटेल भएकोले चाहिँ त्यो हस्पिटल जस्तो चाहिँ त्यस्तो रेस्ट्रिक्सनहरू चाहिँ हुँदैन। अब होटेलबाट पनि तपाईँ अब घर फर्किनको लागि पिसिआर चाहिँ दुईचोटि नेगेटिभ हुनुपर्छ भन्ने छ। अनि युजली इन्टरनेट चाहिँ हुनुपर्छ
त्यो बारेमा चाहिँ मैले बुझेअनुसार चाहिँ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, तर युजली त्यो वाइफाई चाहिँ हुन्छ होइन। अनि यो चाहिँ यो कानागावाको होटेलको चाहिँ यो एउटा फोटो हो होइन, यस्तो किसिमको होटेल हुन्छ। अनि यहाँ चाहिँ तपाईँलाई त्यो बेन्तो दिएको हुन्छ। यदि बेन्तो दिएन भने चाहिँ तपाईँले खाना मगाउन पनि सक्नुहुन्छ, तर त्यो भेट्न आउने त्यस्तो त्यस्तो चाहिँ एलाउ चाहिँ छैन। अब घरमा आइसोलेसनमा बस्ने भन्ने पनि अर्को एउटा अप्सन हुन्छ। त्यसको चाहिँ बेनिफिट भनेको तपाईँ घरमा बस्न सक्नुहुन्छ आफ्नो फ्यामिलीसँग, तर रिस्क भनेको पनि फेरि तपाईँको फ्यामिलीलाई चाहिँ त्यो इन्फेक्ट गर्न सक्ने सम्भावना छ होइन। अब यदि तपाईँ यस्तो होटेलमा बसेर यदि यो जापानिज जान्नु भएन, त्यसैले गाह्रो भयो, अथवा घरमा बस्दा के गर्ने यताउति, यो जापानिजमा चाहिँ इन्फर्मेसन हुन्छ तर नेपालीमा चाहिँ नभएर गाह्रो भयो भने चाहिँ अहिले हामी यो एनआरएनको जनकजी र यो एलिजा बहिनीको मेन भएर हामीहरूको चाहिँ एउटा ग्रुप बनाएको छौँ होइन। अनि हामीहरूले चाहिँ यो भाषा अनुवाददेखि अब तपाईँ सल्लाहहरू के चाहिन्छ त्यसको बारेमा चाहिँ गरेको छौँ होइन। त्यसैले यदि तपाईँलाई चाहिन्छ भने चाहिँ त्यो एनआरएनको त्यो फेसबुकको पेजमा हेर्नुभयो भने चाहिँ नम्बरहरू, त्यो कन्ट्याक्ट एड्रेसहरू छ, त्यसैले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब घरमा कसरी सावधानी गर्ने भन्ने विषयमा अब जापानिजमा चाहिँ अब के गर्ने भन्ने चाहिँ यस्तो दिएको छ, तर अब यसमा नेपालीमा नभएकोले गर्दाखेरि अब यो घरमा यदि तपाईँ आइसोलेसनमा बस्नुहुन्छ भने चाहिँ त्यो केयर गर्नु भने चाहिँ तपाईँको घरमा आफ्नो फ्यामिलीलाई चाहिँ सार्ने सम्भावना हुन्छ। अब जापानिजमा चाहिँ के लेखेको छ भन्दाखेरि अब पहिला त त्यो छुट्टै कोठा हुनु पर्यो होइन। तपाईँ त्यो बिरामीलाई चाहिँ छुट्टै कोठा भएर त्यो कोठाभित्र बस्नु पर्यो। अब टोइलेटको बेला बाहेक चाहिँ बाहिर ननिस्किने। अनि त्यो बिरामीलाई सेवा गर्ने चाहिँ त्यो तोकेको एकजना व्यक्तिले मात्रै गर्ने होइन। अनि त्यो बिरामीले चाहिँ मास्क लाउनु पर्यो। मास्कलाई चाहिँ हातले चाहिँ नछुने होइन। अनि हात चाहिँ धेरैचोटि साबुन पानीले राम्रोसँग धुनुपर्छ। अनि अर्को यो कोठामा चाहिँ त्यो भेन्टिलेसन राम्रो हुने गरी त्यो छाल ढोकाहरू चाहिँ त्यो खुला राख्नुपर्छ। अनि हातले छुने ठाउँहरू जस्तै त्यो ढोकाको नबहरू भयो होइन, यस्तो यस्तोमा चाहिँ राम्रोसँग चाहिँ त्यो डिसइन्फेक्टेन्टले चाहिँ सफा गरेर राख्नुपर्छ होइन। अनि यो बिरामीले लगाएको लुगा भयो, त्यो बेडको त्यो तन्नाहरू भयो, तिनीहरूलाई चाहिँ त्यो पन्जा लगाएर छुट्टै त्यो सफा गर्नुपर्छ। अनि अर्को कुरा, बिरामीले पसेको सिँगानहरू चाहिँ त्यो प्लास्टिकभित्र हालेर त्यो प्लास्टिकको मुखलाई चाहिँ त्यो पुरा बन्द गरेर मात्र फाल्नुपर्छ होइन। यो अस्ति यो डायमन्ड क्रुजको बारेमा चाहिँ एनएचकेमा एउटा डकुमेन्ट्री आएको थियो होइन। अनि त्यसमा चाहिँ राम्रोसँग देखाएको थियो। यो डायमन्ड क्रुजमा तपाईँलाई याद होला, यो धेरैजना मान्छेहरूलाई चाहिँ यो भित्र बस्दाखेरि धेरैलाई चाहिँ त्यो सङ्क्रमणमा परे। यो किन यस्तो भयो भनेर अब पछि उनीहरूले चाहिँ यो टेस्ट गर्दाखेरि चाहिँ अब कहाँ कहाँ यो कोरोना देखा पर्यो त भन्दाखेरि अब यो टेबल मेचमा भयो, फोनमा भयो होइन। अनि बेडको सिट भयो, यो सिरानी भयो होइन। अनि त्यो घड्याङको त्यो हातमा भयो, हात लाउने ठाउँमा भयो, अनि टोइलेट भयो, यिनीहरू ठाउँमा चाहिँ यो कोरोना चाहिँ धेरै मात्रामा चाहिँ देखा परेको रहेछ। त्यसैले यस्तो यस्तो ठाउँबाट चाहिँ त्यो सर्ने भएकोले गर्दाखेरि यदि घरमा चाहिँ तपाईँ बस्नुहुन्छ भने चाहिँ यस्तो ठाउँमा चाहिँ बढी बढी केयर गर्नुपर्छ। यो चाहिँ कसरी सर्छ भन्ने विषयमा होइन, कोरोना लागेको मान्छेले यो खोक्दाखेरि अथवा बोल्दाखेरि चाहिँ डाइरेक्टली सर्ने, यसलाई चाहिँ हामी ड्रपलेट इन्फेक्सन भन्छौँ होइन। त्यसरी मात्र सर्ने होइन कि यो सर्फेस इन्फेक्सन पनि हुन्छ। अब तपाईँले खोक्दाखेरि निस्केको त्यो ड्रपलेटहरू चाहिँ विभिन्न ठाउँमा पर्छ। अनि त्यो परेको चिजलाई चाहिँ यदि तपाईँले छुनु भयो र त्यो छेउको हातबाट चाहिँ तपाईँले नाकमा अथवा मुखमा छुनुभयो भने चाहिँ सर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ सर्फेस इन्फेक्सन हुन्छ होइन। यो ड्रपलेट भन्दा पनि यो सर्फेस इन्फेक्सनले चाहिँ अब नजाँदा नजाँदै धेरैलाई चाहिँ सारेको देखा परेछ। अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा है, यदि तपाईँ यो सेल्फ आइसोलेसनमा बस्नुहुन्छ भने चाहिँ अहिले कस्तो खबर आएको छ भन्दाखेरि यो सेल्फ आइसोलेसनमा बस्दाखेरि अकस्मात मृत्यु भयो यताउति भन्ने चाहिँ एक दुईजना देखा परेको छ। अब एक्लै बस्दाखेरि अब कसरी अब आफूलाई चाहिँ यो
त्यो शरीरको चाहिँ होइन चेन्ज भयो भन्ने कुरा चाहिँ अब आफूले फिल गर्ने मात्र होइन कि अरू चिजमा पनि ध्यान दिनु पर्दो रहेछ होइन। अब त्यो विषयमा चाहिँ उनीहरूले चाहिँ यो 13वटा चाहिँ गाइडहरू दिएको छ। सुरुको जापानिजमा चाहिँ त्यसैले अलि यो नबुझ्ने मान्छेहरू धेरै छन् है। सुरुको 3वटा चाहिँ त्यो अनुहारको भाव भयो होइन। अनि अनुहारको रङ चाहिँ निलो कालो हुनु अथवा त्यो ओठ चाहिँ निलो हुनु, त्यो मात्र होइन कि त्यो दिनदिनै भन्दा पनि त्यो फरक देखिनु। त्यस्तो भयो भने चाहिँ तपाईँलाई कोरोना भएको मान्छे चाहिँ यदि यस्तो भयो भने चाहिँ तपाईँको सिम्टम चाहिँ यदि तपाईँलाई गाह्रो फिल नभए पनि भित्रभित्रै चाहिँ त्यो बिग्रिरहेको हुनसक्छ होइन। अब यो 3वटा त्यो अनुहारको रङ कालो हुने यताउति भनेको के हो त भन्दाखेरि तपाईँको अक्सिजनको मात्रा कम भएको हो होइन। अब यो अक्सिजनको मात्रा कम भए पनि होइन कसैलाई चाहिँ त्यो केही पनि फिल नहुँदो रहेछ क्या, त्यो गाह्रो हुँदैन रहेछ होइन। तर गाह्रो नभए पनि यो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो थाहा हुने केसहरू पनि हुन्छ। त्यसैले अब यस्तो यस्तो देखा पर्यो भने चाहिँ भन्दाखेरि चाहिँ तपाईँलाई गाह्रो फिल नभए पनि यो डक्टरसँग चाहिँ सल्लाह लिनुपर्छ। अनि नेक्स्ट चाहिँ त्यो श्वास प्रश्वास भयो होइन। अब सास चाहिँ छिटो छिटो हुनु अथवा यो अकस्मात सास फेर्न गाह्रो हुनु, अलिकति हिँडे पनि त्यो श्वास आउनु होइन, अनि मुटु दुख्नु, पल्टेर बस्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने तर यो उठेर अथवा त्यो बस्दाखेरि चाहिँ सजिलो हुने, अनि सास फेर्दाखेरि चाहिँ घुमसँगै हल्लिया जस्तो गरेर त्यो सास फेर्ने होइन, अनि दममा आएको जस्तो हो। यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई त्यो गाह्रो नभए पनि डक्टरसँग चाहिँ सल्लाह लिनुपर्छ। अनि अर्को यो चेतना सम्बन्धी होइन। अब बोल्दा बोल्दै त्यो उत्तर आउनको लागि चाहिँ अलिक टाइम लाग्ने होइन, त्यो के भनौँ त्यो प्रम्प्टली चाहिँ त्यो उत्तर नआउने अथवा त्यो निन्द्रा लागेको जस्तो हुने, यस्तोलाई चाहिँ डक्टर देखाउनुपर्छ। अब मेरो रिकमेन्डेसन चाहिँ के त भन्दाखेरि घरमा यदि तपाईँ बस्नुहुन्छ भने चाहिँ अलिअलि चाहिँ एक्सर्साइज गर्नुपर्छ होइन। अब कोठाभित्रै बस भन्ने भनेको छ, त्यसैले कोठाभित्रै सपोज यो 10 चक्कर लाउने होइन, यस्तो यस्तो चाहिँ गर्नुभयो भने चाहिँ अब चाँडै थाहा हुन्छ क्या होइन। किनभने चाहिँ यो त्यसै बसिराख्दाखेरि चाहिँ भित्रभित्रै तपाईँको यो लङको फङ्सन चाहिँ त्यो घट्दै गए पनि तपाईँलाई चाहिँ थाहा हुँदैन। त्यसैले मलाई चाहिँ अब कोरोना त लाग्छ तर खासै गाह्रो छैन, त्यसैले म यतै बस्छु भनेर चाहिँ त्यो बस्नुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो भित्रै बिग्रिरहेको हुन्छ। त्यो त्यसलाई चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि अलि त्यो हिँडडुल गरेर अलि एक्सर्साइज गरेर हेर्नुभयो भने चाहिँ तपाईँको भित्र यदि त्यो बिग्रिया छ भने चाहिँ अलिअलि त्यो थाहा हुन्छ। अनि त्यसले चाहिँ तपाईँको इम्युनिटी पनि होइन राम्रो पार्छ। लास्टमा चाहिँ फेरि यो लाग्नुभन्दा चाहिँ नलाग्नु बेस हो होइन। त्यसैले कस्तो सावधानी अपनाउनु भन्दाखेरि चाहिँ अब सुरुमा त त्यो कोरोना लागेको मान्छेबाट सर्छ, त्यसैले कसलाई लागेको छ त्यो बारेमा चाहिँ धेरै इन्टरनेट अथवा त्यो फेसबुक त्यो टिभी न्युज पनि हुन्छ होइन, त्योबाट चाहिँ तपाईँको वरिपरि चाहिँ त्यस्तो भएको छ छैन त्यसको बारेमा चाहिँ धेरै जानकारी लिनुपर्छ। अर्को यो मास ग्यादरिङमा चाहिँ जानु भएन। यसमा चाहिँ अब 3वटा बबाट बचौँ भनेर होइन, जापानिजमा चाहिँ 3वटा मिचु भनेर भन्छन् उनीहरूले होइन। बढी भिडभाड भएको ठाउँमा, बन्द भएको ठाउँ अनि बढी नजिकसँग चाहिँ कुरा नगरौँ भन्ने भनेको छ है। अनि त्यसबाहेक चाहिँ यो जानै परेमा चाहिँ यो मास्क लाउने र यो ह्यान्ड होइन हातलाई चाहिँ धेरै सफा गर्ने त्यो बानी चाहिँ बसाल्नुपर्छ। अब यो प्रश्नहरूको उत्तर यदि केही छ भने चाहिँ म दिन चाहन्छु।
बेदबाट चाहिँ एउटा प्रश्न आएको छ है। साङ्गुरो यो घरमा बस्ने र यो होटेलमा बस्ने विषयमा विद्यार्थीले प्रश्न गर्नुभएको छ। अब यो होटेलमा बस्ने र घरमा बस्ने विषयमा चाहिँ तपाईँलाई यदि अ, कोरोना लागेको खण्डमा चाहिँ उनीहरूले चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ तपाईँलाई अप्सन दिन्छन् उनीहरूले है। अनि त्यसबाट चाहिँ तपाईँ अ, के चुज गर्नुहुन्छ त्यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ। र मेरो पर्सनल हिसाबमा चाहिँ घरमा चाहिँ नबस्दा नै ठिक हुन्छ, किनभने मैले पनि एकचोटि मलाई पनि त्यो अलिक ज्वरो आएकोले एक दिन मैले बिदा लिएको थिएँ, तर घरमा बसेर हेर्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ त्यो फ्यामिलीसँग बस्ने मान्छेहरूलाई चाहिँ होइन। त्यो फ्यामिलीसँग चाहिँ सँगै नबसौँ भने पनि नसकिने रहेछ। त्यसैले अब घरमा चाहिँ नबसेको ठिक हुन्छ। यदि तपाईँको घरै छ र रुम पनि धेरै छ भने चाहिँ बसे पनि ठिक हुन्छ। तर तपाईँ फ्यामिलीमा बस्नुहुन्छ, साँघुरो त्यो ठाउँमा बस्नुहुन्छ भने चाहिँ मेरो विचारमा चाहिँ त्यो होटेलै बस्नु ठिक हुन्छ। अनि यो होटेलमा चाहिँ यो खाना सम्बन्धी चाहिँ अलिअलि समस्या हुन्छ। अनि अर्को चाहिँ त्यो भाषा नबुझेकोलाई चाहिँ अलिक गाह्रो हुनसक्छ। तर त्यसमा चाहिँ अब यहाँ नेपालीहरूको यो एनआरएनको थ्रु हाम्रो टिम छ होइन, त्यसबाट चाहिँ तपाईँले सहयोग लिन सक्नुहुन्छ। बुझ्नु भएन भने चाहिँ होइन, त्यो भाषाले अथवा यताउतिले गर्दाखेरि होटेलमा नबसिकन घरमा बसेर आफ्नो फ्यामिलीलाई चाहिँ त्यो रिस्कमा चाहिँ नहाल्दा बेस हुन्छ। अनि अर्को कुरा त्यो होटेलको बारेमा चाहिँ होइन, त्यो पैसा पर्छ कि पर्दैन भन्ने पनि अलि मान्छेहरूको जिज्ञासा रहेछ। पैसा चाहिँ छुट्टै पर्दैन है, होटेलको छुट्टै पैसा चाहिँ पर्दैन। तर होटेलभित्र तपाईँले सेपरेट केही त्यो बेडसिटहरू यताउति केही त्यो लिनुभयो अथवा त्यो त्यो चाबीहरू चाहिँ त्यो गुमाउनु भयो भने चाहिँ त्यसको चाहिँ पैसा पर्छ भन्ने चाहिँ मैले सुनेको छु। यो के सिम्टम हो भनेर चाहिँ मलाई सोधेको छ। त्यो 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 प्रश्नको एन्सर चाहिँ त्यो हेरेर मात्र थाहा हुँदैन है। चाया फोटो अनि खसखस हुने यो चाहिँ कोरोना सम्बन्धी होइन होइन। त्यो चाया भनेको चाहिँ त्यो कोरोना होइन, त्यो घाँटी खसखस हुने। अब त्यसलाई चाहिँ अब कोरोना 100% होइन भनेर चाहिँ भन्न सक्दैन। तर पहिलेदेखि यस्तो समस्या छ भने चाहिँ यसको कोरोनाको सम्भावना चाहिँ कम छ भनेर चाहिँ म भन्छु होइन। किनभने चाहिँ यो एलर्जीहरूले चाहिँ यस्तो पनि हुन्छ। अनि यो खोकीको विषयमा यो कोरोनाको खोकी चाहिँ होइन, त्यो खकार नआउने ड्राई कफ भनेर भन्छौँ हामी है। यो खोकी चाहिँ यो ड्राई कफ चाहिँ यसको टिपिकल खोकी हुन्छ। सुमनजीले चाहिँ अब 2 हप्तासम्म चाहिँ त्यो घाँटी खसखस भएर सास फेर्न गाह्रो भएको छ। हस्पिटल जाने कि नजाने भनेको छ होइन। अब अहिले जानुभयो भने चाहिँ तपाईँलाई त्यति गाह्रो छैन भने अहिले चाहिँ नगएकै बेस होला मेरो विचारमा होइन। किनभने चाहिँ यो हस्पिटल भनेको पनि एउटा यो कोरोना चाहिँ धेरै एकुमुलेट हुने ठाउँ हो होइन। अब तपाईँलाई चाहिँ यो डरले चाहिँ तपाईँ हस्पिटलमा जानु होला, तर त्यहाँ गएर तपाईँलाई चाहिँ केही भएको छैन, तर बरु त्यहाँ हस्पिटलमा भएको कोरोनाको मान्छेको थ्रु तपाईँलाई सर्न सक्ने सम्भावना पनि छ। त्यसैले अब धेरै त्यस्तो सम्भावना त्यो धेरै गाह्रो छैन भने चाहिँ त्यो नचाहिकन हस्पिटल चाहिँ नगएकै बेस विचारमा है।
भिएसडी निश्चलजीले चाहिँ भिएसडी रोगीलाई चाहिँ कोरोना लागेको सम्भावनामा कस्तो असर पर्छ। अब यो भिएसडी भनेको चाहिँ यो मुटुमा चाहिँ त्यो पाल परेको रोग भयो होइन। अब त्यो पाल पनि त्यो ठुलो छ कि सानो छ कि होइन, त्यसमा भर पर्छ। यदि अब तपाईँ नर्मल एभ्रिडे लाइफमा चाहिँ त्यो भिएसडीले चाहिँ केही सिम्टम दिँदैन, त्यस्तो खाले भिएसडी हो भने चाहिँ खासै त्यो असर चाहिँ पार्दैन होइन। तर त्यो पाल चाहिँ ठुलो छ र तपाईँलाई हार्टमा चाहिँ अलिअलि प्रब्लम छ भने चाहिँ कोरोना चाहिँ अलिक त्यो हाई रिस्कमा हुन सक्ने सम्भावना छ। युरिक एसिडको चाहिँ अब फेरि पछि कुरा गरौँला है। यो होकेन सम्बन्धी मैले बुझेअनुसार चाहिँ होइन, यो होकेन कति पैसा लाग्छ यो कोरोनाको उपचारमा, अनि होकेन नहुँदा के पर्छ भनेर चाहिँ कुरा दिपकजीले राख्नु भएको छ। मैले बुझेअनुसार चाहिँ यो जापानमा चाहिँ यो इन्फेक्सियस डिजिजको एउटा ल छ होइन। जस्तै यो ट्युबरक्लोसिस भयो, यिनीहरूलाई चाहिँ यो होकेन नभए पनि उनीहरूले उपचार गर्ने व्यवस्था छ। त्यसैले त्यो कोरोना पनि त्यसमा पर्छ। त्यसैले होकेन नभए पनि जहाँसम्म मन लाग्छ त्यो पैसा तिर्नुपर्छ भन्ने चाहिँ हुँदैन। कफिन्सो भनेको के हो? यो चाहिँ एलर्जी भयो होइन। ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ कोरोना भइहाल्यो भने निको हुन्छ कि हुँदैन? अब ब्लड प्रेसर मात्र भएर चाहिँ तपाईँ हाई रिस्कमा चाहिँ पर्न त आउँछ, तर मेरो विचारमा चाहिँ त्यति धेरै त्यो धन्न लिनु चाहिँ पर्दैन। त्यो ब्लड प्रेसर नभएको मान्छे अब 50 40 50 लगाइसकेपछि चाहिँ ब्लड प्रेसर नभएको मान्छे धेरै हुँदैनन् होइन। अब त्यो ब्लड प्रेसर कतिसम्म तपाईँको लागेको छ होइन। ब्लड प्रेसर त्यो ब्लड प्रेसर बढिहाल्यो भनेर चाहिँ तपाईँको शरीर त्यो बिग्रिने होइन। तपाईँको प्रेसर बढी भएको सपोज 10 वर्ष भयो, 20 वर्ष भयो, त्यो भएपछि चाहिँ त्यो प्रेसरले तपाईँलाई भित्रभित्रै तपाईँको मुटु बिगार्छ होइन, यो किडनी बिगार्छ, यो विभिन्न अर्ग्यानहरू चाहिँ बिगार्दै जान्छ। त्यस्तो भएपछि चाहिँ तपाईँको त्यो शक्ति कम हुन्छ होइन। त्यसपछि चाहिँ त्यो हाई रिस्क हुन सक्ने सम्भावना छ। त्यसैले तपाईँको प्रेसर औषधि खानुभएको 1 2 वर्ष मात्र भयो, तपाईँ यङै हुनुहुन्छ भने चाहिँ त्यति धेरै त्यो चिन्ता चाहिँ लिनु पर्दैन। त्यो भाषाको विषयमा सुरजजीले लेख्नु भएको छ। भाषा चाहिँ अब यो हाम्रो एउटा ग्रुप छ होइन, एनआरएनको पेजको छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हार्ट बिट इन्क्रिज, विकनेस, फिभर ओभर 36.7 पनि कोरोनाको सिम्टम हो। टिपिकल सिम्टम चाहिँ होइन भनेर भन्छु म यसलाई चाहिँ होइन। यो फिभर छैन है। ज्वरो चाहिँ 4 दिन रेगुलर आउँछ कि दिन बिराएर आउँछ? सपोज 2 दिन आयो, त्यसपछि 3 दिन आउँदैन, फेरि 1 दिन आउँछ, त्यसरी ज्वरो आयो भने पनि कोरोनाको लक्षण हो। ज्वरो चाहिँ 4 दिन आउनुपर्छ भन्ने चाहिँ छैन होइन। 1 दिन मात्र ज्वरो आएर त्यसपछि खोकी मात्र आउने यस्तो यस्तो पनि हुनसक्छ। तर अब सुरुको 2 दिन चाहिँ ज्वरो आएर त्यसपछि ज्वरो नआउने, त्यसपछि फेरि ज्वरो आउने, त्यो चाहिँ टिपिकल चाहिँ होइन भन्छु म होइन। तैपनि ज्वरो चाहिँ धेरैचोटि आइरहेको छ भने चाहिँ तपाईँलाई एकचोटि चेकअप गर्दाखेरि बेस हुन्छ। र त्यो चेकअपमा चाहिँ अब कोरोना पनि रुल आउट चाहिँ गरेकै हुन्छ। ममा कोरोनासँगका लागि म कसलाई कन्ट्याक्ट गर्ने? यो पनि अब एनआरएनको पेजमा चाहिँ उनीहरूले लेखा छ, हामी लेखा छौँ होइन। त्यसमा चेक गर्नुभयो भने चाहिँ थाहा हुन्छ तपाईँलाई। हेडेक चाहिँ 1 विकदेखि छ। अब
अब सिम्टमले मात्रै त्यो कोरोना छ छैन भनेर थाहा हुँदैन है, त्यसैले टिपिकल चाहिँ भनेर म भन्दिनँ होइन। अनि तपाईँलाई चाहिँ हेडेक छ भने चाहिँ कहिलेकाहीँ चाहिँ होइन त्यो ज्वरो आए पनि थाहा नहुनेहरू हुन्छन् है। त्यसैले तपाईँको टाउको दुख्छ भने चाहिँ एकचोटि ज्वरो नापेर हेर्नु, ज्वरो आएको छ भने चाहिँ सम्भावना अलिअलि हुन्छ है, छैन भने चाहिँ त्यो पोसिबल चाहिँ अलिक कमै होला। काममा पनि फेरि त्यो यिनीहरूको 15 इयर्स अन्डरको बच्चा बच्चीहरूलाई अहिलेसम्म लागेको छ कि छैन, जो चाहिँ लागेको छ है, त्यो बच्चाहरूलाई पनि लाग्छ। र 6 महिनाको बच्चा कि कसलाई हो, एकजना चाहिँ मरेको पनि छ खास। त्यो एकदम सानो बच्चा भयो भने उनीहरूको इम्युनिटी राम्रो हुँदैन होइन, त्यसैले औषधि 4 वर्षदेखि खाँदै आएको छु। उमेर 38 वर्ष भयो। 38 वर्ष 4 वर्षदेखि ब्लड प्रेसरको औषधि खानु भयो, त्यो धेरै रिक्स चाहिँ म भन्दिनँ होइन। त्यो 4 वर्ष औषधि खाए पनि अब प्रेसर चाहिँ 10 वर्षदेखि बढी भएको हो कि त्यो त्यो भन्न सकिन्न होइन। त्यसैले प्रेसरले चाहिँ तपाईँलाई यदि किडनी खराब पारेको छ अलिअलि अथवा त्यो मुटु खराब पारेको छ त्यस्तो भयो भने चाहिँ अलिक रिस्क हुन्छ। प्रेसर मात्र भयो भने चाहिँ रिस्क हुँदैन। 2 घन्टादेखि अगाडिदेखि त्यो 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 चाहिँ थाहा छैन है। Why is there less testing in Japan? Is there insufficient kits here in Japan? किट चाहिँ कम त कमै छ, तर क्षमताभन्दा पनि कम उनीहरूले टेस्ट गर्यो होइन। अनि यो सुरु भएपछि 2 महिना जति उनीहरूको टाइम थियो, तैपनि उनीहरूले चाहिँ टेस्ट चाहिँ धेरै नगरौँ भनेर धेरै गरेनन् उनीहरूले है। अब त्यो किन नगरेको भनेर अहिले न्युजहरूमा चाहिँ धेरै त्यो गभर्मेन्टको यो आलोचना गरिरहेछन्। अब त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ के भनेको छ भन्दाखेरि अब टेस्ट गरेर धेरै त्यो माइल्ड सिम्टमको मान्छेहरू देखा पर्यो भने चाहिँ उनीहरूलाई राख्ने ठाउँ छैन भनेर पनि एउटा भयो होइन। अनि अर्को अब यस्तै त्यो 3-4वटा कारणहरू चाहिँ उनीहरूले देखाएको छन् होइन। तर मेरो विचारमा चाहिँ त्यो चाहिँ राम्रो होइन। उनीहरूले चाहिँ बढी गरेको भए चाहिँ होइन यस्तो स्थिति आउँदैन थियो होला मेरो विचारमा है। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन। तर त्यो इन्फ्लुएन्जाको त्यो पिसिआर टेस्ट चाहिँ त्यो सजिलो चाहिँ छैन। त्यसैले जहाँ पायो त्यहीँ त्यो पिसिआर टेस्ट चाहिँ गर्नु मिल्दैन होइन। त्यो क्लिनिकमा गएर तपाईँले पिसिआर टेस्ट गरिदिन भने पनि होइन, त्यो कोरोनाको मान्छे यदि तपाईँ कुनै क्लिनिकमा जानुभयो र त्यहाँबाट चाहिँ तपाईँ रिकमेन्ड भएर पछि कोरोना थाहा भयो भने चाहिँ त्यो क्लिनिकलाई चाहिँ बन्द गर्नुपर्ने स्थिति हुन आउँछ। किनभने चाहिँ यो कोरोना चाहिँ त्यो सर्ने सम्भावना बढी भयो होइन। अनि क्लिनिकहरूमा चाहिँ त्यो धेरै बुढाबुढीहरू आइरहेको हुन्छन् होइन। त्यसैले कोरोनाको मान्छे चाहिँ क्लिनिकमा आइदियो भने त्यो उनीहरूको क्लिनिक चाहिँ त्यो बन्द गरेर होल चाहिँ डिसइन्फेक्टेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले त्यो नर्मल ठाउँमा चाहिँ गर्दैनन्। अनि अहिले टोकियोमा चाहिँ यो कोरोनाको पिसिआर गर्नको लागि भनेर यो डक्टर्स एसोसिएसनले चाहिँ अब हरेक यो कुमा चाहिँ पिसिआर गर्ने त्यो सेन्टर चाहिँ बनाइसकेका छन् होइन कतिवटा कुमा चाहिँ। अनि कतिवटामा चाहिँ बनाउँदैछन्। र अब त्यो ठाउँमा चाहिँ उनीहरूले यो कोरोनाको टेस्टको लागि भनेर चाहिँ सेपरेट मास्क सास्क लगाएर होइन फुल गियरमा चाहिँ प्रिपेयर गरेर बसिरहेको हुन्छ। अनि त्यस्तो ठाउँमा गर्दाखेरि चाहिँ रिस्क हुँदैन। त्यो नर्मल ठाउँमा चाहिँ त्यो पिसिआरको त्यो स्व्याबहरू चाहिँ गर्नु हुँदैन है। सुक्खाको कि 20 दिन भयो, त्यो चाहिँ अब टिपिकल चाहिँ होइन भनौँ होला होइन।
कोरोनाको चेकअप गरेर नेगेटिभ आयो भने त्यसको खर्च बेहोर्नुपर्छ भन्ने होइन, त्यो चाहिँ बेहोर्नुपर्छ भन्ने चाहिँ छैन। कोरोनाको टेस्ट चाहिँ जापान चाहिँ होकेन सुरु गरेका छन्, त्यसैले होइन त्यो होकेनको अन्डर हुन्छ। त्यसै 70% चाहिँ गभर्नमेन्टले तिर्छ अनि 30%ले चाहिँ आफूले तिर्नुपर्ने हुन्छ। तर त्यो पनि गभर्नमेन्टले चाहिँ तिर्छु भनेर चाहिँ भनेको छ। त्यसैले अहिलेसम्म चाहिँ त्यो 30% पनि तिर्नु पर्दैन। त्यसैले त्यो कोरोनाको त्यो पिसिआर चाहिँ फ्री नै भन्नुपर्छ अहिलेसम्म चाहिँ। त्यो पछि त्यो चेन्ज गरे पनि त्यो होकेनको अन्डर भयो भने चाहिँ 30%सम्म मात्रै हो तिर्ने। अहिले चाहिँ फ्री छ। भित्तामा मासु पलाएको मान्छेमा कतिको रिस्क हुन्छ? मोटो मान्छेहरू चाहिँ अलिअलि रिस्कै भन्नु पर्ला, तर त्यो मात्रै रिस्क त भन्नु मिलेन है। पैसाको विषयमा चाहिँ फ्री हो। ज्वरो चाहिँ 37.2 माथि नै हुनुपर्छ कि त्योभन्दा थोरै भयो पनि सम्भावना हुन्छ। 37.5सम्म भनेर भनेको छन् होइन, तर त्यो त्योसम्म त्यसमा धेरै त्यो जोड दिनु भएन, किनभने चाहिँ त्यो 37.2 भनेको पनि त्यो नर्मल चाहिँ होइन। त्यसैले त्यो 37.2 आएर फेरि त्यो अरूहरू पनि त्यो सिम्टम छ भने चाहिँ सम्भावना चाहिँ हुन्छ। सुगर भएको सुशीलाजीले चाहिँ सुगर भएको 9 वर्ष भयो, कतिको रिस्क हुन्छ? 9 वर्ष भयो भने चाहिँ अब रिस्क चाहिँ अलिअलि छ होला मेरो विचारमा, किनभने 9-10 वर्षसम्म सुगरको रोग भएपछि चाहिँ त्यो भित्रभित्रै उनीहरूले बिगार्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको सुगर चाहिँ कतिसम्म कन्ट्रोलमा छ होइन। अब तपाईँको सुगर चाहिँ कन्ट्रोलमा छैन त्यो भने चाहिँ रिस्क चाहिँ अलिक बढी नै होला है। तर कन्ट्रोल राम्रो छ भने चाहिँ त्यो रिस्क त भन्नु त मिल्दैन, तर सुगर चाहिँ एउटा रिस्क हो है। टेम्परेचर 36.6 र इभिनिङमा 37.2 हुन्छ। त्यो भनेको चाहिँ फिभर हो कि होइन? युजली यो फिभर भनेको चाहिँ होइन मर्निङमा चाहिँ कम हुन्छ र यो साँझतिर चाहिँ बढ्छ। त्यसैले यो बिहान चेक गरेर चाहिँ 36 छ फिभर छैन भनेर चाहिँ त्यो धेरै दुःख हुनु भएन है। साँझतिर पनि चेक गर्नुपर्छ। कि सुखको पिलाएको बेला अझ अलिक कमजोर भएको महसुस भयो। अब धेरै त्यो अहिले चाहिँ कस्तो भएको छ भने त्यो कोरोनाको रोगले भन्दा पनि त्यो चिन्ताले चाहिँ धेरै मान्छेहरूको चाहिँ अहिले विभिन्न त्यो मानसिकतामा पनि त्यो असर देखा परेको छ होइन। त्यसैले अब कोरोनाको बारेमा अब धेरै चिन्ता चाहिँ नलिनु होइन। सुरुमा त त्यो तपाईँको वरिपरि कोरोनाको मान्छे छ भने चाहिँ तपाईँलाई लाग्ने सम्भावना हुन्छ, वरिपरि छैन भने चाहिँ त्यो लाग्ने सम्भावना चाहिँ एकदमै कम छ। मेरो म बस्ने प्रिफेक्चरमा चाहिँ चिबाको यो साइडमा चाहिँ होइन यो कोरोनासँग कन्ट्याक्टमा नआएको मान्छेलाई चाहिँ अहिलेसम्म देखा परेको छैन। तर टोकियोमा चाहिँ अब कहाँ कोरोना सर्यो त्यो थाहा नभएको केसहरू पनि अब दिनको 30-40वटा चाहिँ देखा परेको छ होइन। त्यसैले अब कोरोनासँगको मान्छेसँग त्यो कन्ट्याक्ट नभए पनि नसर्ने चाहिँ भन्न मिल्दैन। तर धेरै जसो मान्छेहरूको चाहिँ त्यो कन्ट्याक्टमा आएर सर्ने हुन्छ। त्यसैले त्यो कन्ट्याक्टमा नआइकन
सर्ने भनेको चाहिँ त्यति धेरै चिन्ता लिनु पर्दैन है। अनि अर्को कुरा अब लगाइहाले पनि अब 80% मान्छेलाई चाहिँ केही नहुने र माइल्ड सिम्टममा चाहिँ ठिक हुन्छ होइन। यो अलि त्यो मोडरेट सिभियर हुने चाहिँ 16% भयो, सिभियर मोडरेट हुने चाहिँ 16% भनेका छन्, अनि सिभियर हुने चाहिँ 4% भनेका छन् होइन। त्यसैले यो जापानमा बस्ने नेपालीहरू चाहिँ यो काम गर्नको लागि यो पढ्नुको लागि आएको हुनाले गाउँ मान्छेहरू धेरै, त्यसले अब हामी चाहिँ त्यति धेरै त्यो रिस्क छ भनेर चाहिँ त्यो भन्न मिल्दैन होइन। अहिले कोरोनाले गर्दाखेरि चाहिँ होइन यो इकोनोमिक ड्यामेज धेरै भएको छ, यो पशुधन सबै बन्द भएको छ। त्यसले गर्दाखेरि पनि अब त्यो आर्थिक त्यो समस्या प्लस यो चिन्ता दुवैले गर्दाखेरि चाहिँ त्यो धेरै चिन्ता लिनुभयो भने चाहिँ एकदम मतलब त्यो राम्रो चाहिँ गर्दैन होइन। केही पऱ्यो भने चाहिँ अब साथीभाइहरूसँग कुरा गरौँ, हामीसँग पनि होइन सल्लाह लिनौँ होइन। जापानमा चाहिँ हृदयघात र मस्तिष्कघातका कारणहरू मरेको सुन्न भएको छ। कस्ता कस्ता कारण मानिसका मस्तिष्कघातका रोगहरू लाग्ने सम्भावना रहन्छ। हृदयघात अब यो हार्ट एट्याक होइन, यो त्योभन्दा पनि त्यो सडन कार्डियक डेथ भन्छौँ होइन हामीहरू। यो जापानमा मात्र होइन कि नेपालीहरू विदेशमा काम गर्न जाने नेपालीहरूमा चाहिँ त्यो धेरैमा देखा परेको छ। त्यो किन भएको त्यसको विषयमा चाहिँ खासै त्यो थाहा त छैन, तर एक दुईवटा सम्भावना चाहिँ एउटा त यो स्ट्रेस हुनसक्छ होइन। अनि अर्को चाहिँ यो जापान भयो, यो खाडीको देशहरू भयो होइन, त्यहाँ चाहिँ ह्युमिडिटी हुन्छ अनि धेरै पसिना त्यो बग्छ होइन। त्यो भएपछि चाहिँ हाम्रो रगत चाहिँ एकदम त्यो बाक्लो हुन थाल्छ है। अनि त्यसैले यो गर्मीमा चाहिँ त्यो पानी राम्रोसँग खानु भएन भने चाहिँ यस्तो ब्लड क्लटहरू हुन सक्ने सम्भावना छ। बेला पनि हुनसक्छ भन्ने चाहिँ एउटा मेरो पर्सनल ओपिनियन हो, तर यही हो भने चाहिँ भन्न गाह्रो छ। टन्सिलाइटिस भएको मान्छेलाई यदि कोरोना पोजिटिभ देखायो भने कतिको डेन्जर हुन्छ। टन्सिलाइटिस भएको मान्छे भनेको चाहिँ त्यो हाई रिस्क चाहिँ म भन्दिनँ, तर टन्सिलाइटिस आफै अब टन्सिल सुन्नेको खण्डमा चाहिँ होइन तपाईँको यो एयरवेमा प्रब्लम हुनसक्छ। त्यो खण्डमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यसले प्रब्लम देखाउन सक्छ। त्यो हाई रिस्कमा चाहिँ पर्दैन होइन। घाँटीमा अड्किया जस्तो हुन्छ, त्यो चाहिँ कोरोनाको कारण त होइन। अब मैले अघि पनि भनेको थिएँ त्यो कोरोनाको चाहिँ होइन त्यो टिपिकल सिम्टमहरू छन् र एटिपिकल सिम्टमहरू हुन्छन् होइन। अब यो घाँटीमा अलरेडी के भयो भनेर हो पनि भन्न सकिन्न, होइन पनि भन्न सकिन्न। अब त्यो ज्वरो पनि आउँछ, यताउति हुन्छ भन्ने चाहिँ सम्भावना हुन्छ, तर यस्तै अब एक हप्ता 2 हप्ता चलिरहेको छ भने चाहिँ यो चाहिँ कोरोना चाहिँ होइन। ज्वरो आएको थाहा पाउन ज्वरो नाप्ने किन गएको पाइएन। अहिले जापानमा चाहिँ यो थर्मोमिटर होइन त्यो डिग्री चाहिँ को अभाव छ भन्ने सुनेको छ। त्यो चाहिँ अब खोज्नै पर्छ है। छैन भने चाहिँ अब साथीहरूसँग यसो मगाएर जाँच्ने अथवा त्यो केही गर्नुपर्छ। अहिले चाहिँ त्यो एउटा समस्या हो। जुन पानी नियमित खाने र नियमित तातो पानीको बाफ दिने
बस्न सकिन्छ। सकिन्छ सकिन्न त्यो चाहिँ भन्न गाह्रो छ, तर त्यो भनेको यो नाकको लागि चाहिँ राम्रो हो, त्यसैले त्यो गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो हुन्छ। तर त्यसबाट चाहिँ लाग्दै लाग्दैन भनेर चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। लामो समयदेखि थ्रोटमा कफ मात्र जम्मा छ, यो क्रोनिक हो भने चाहिँ अब त्यो कोरोनाको चाहिँ चिन्ता नलिए पनि हुन्छ होइन। तर यो पछि कोरोना चाहिँ हटेपछि चाहिँ एकचोटि चेकअप गर्दाखेरि ठिक हुन्छ। खानेकुराको विषयमा अब अब यही खाने भनेर चाहिँ भन्न गाह्रो छ, तर यो इम्युनिटी बढाउनको लागि धेरै फलफुलहरू खाने होइन, यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ मेरो विचारमा। अब नखाने विषयमा चाहिँ अब धेरै ड्रिङ्कहरू चाहिँ नगर्नु होइन, अनि अलि एक्सर्साइज गर्दाखेरि चाहिँ ठिक हुन्छ मेरो एक्सर्साइज होइन। त्यो एक्सर्साइजको चाहिँ किन राम्रो त भन्दाखेरि एउटा त यसले चाहिँ तपाईँको इम्युनिटी राम्रो गर्छ होइन, अनि अर्को कुरा यो कोरोना चाहिँ सिम्टम एकदम माइल्ड हुनेहरू अथवा त्यो सिम्टमै नहुनेहरू हुन्छ भने चाहिँ त्यो धेरै तपाईँ सुन्नुभएको होला होइन। यो सिम्टम माइल्ड हुने अथवा त्यो सिम्टम नहुनेहरूको चाहिँ होइन, त्यो सिटी स्क्यान गर्दाखेरि चाहिँ त्यो लङमा चाहिँ होइन, त्यो छातीमा चाहिँ त्यो सेतो सेतो भएको यस्तो यस्तो हुन्छन् कि कहिलेकाहीँ। अब त्यसलाई चाहिँ कसरी चाँडै पत्ता लगाउने भन्दाखेरि चाहिँ यदि तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने चाहिँ होइन, तपाईँलाई चाहिँ गाह्रो हुन्छ कि त्यति भित्रभित्रै तपाईँलाई चाहिँ त्यो कोरोनाले चाहिँ त्यो बिगारेको छ भने चाहिँ होइन। त्यसैले यदि तपाईँलाई त्यो कोरोनाको डर छ भने चाहिँ होइन, अलि त्यो एक्सर्साइज गर्नुभयो भने चाहिँ तपाईँको त्यो कोरोनाको प्रिभेन्सनको इम्युनिटी पनि राम्रो गर्छ, र साथै यदि तपाईँले लागिहाल्यो भने पनि होइन, तपाईँलाई चाँडै थाहा हुन्छ त्यो विषयमा। ज्वरो आएको जस्तो हुन्छ, तर ज्वरो नाप्दाखेरि चाहिँ 36.4 जति। अब त्यो भनेको अब 36.4 भनेपछि चाहिँ ज्वरो चाहिँ भन्न गाह्रो छ होइन, त्यो ज्वरो चाहिँ होइन होला। कसै कसैलाई चाहिँ अब शरीर चाहिँ तातो जस्तो फिल भएको हुन्छ, त्यसैले ज्वरै आएको त भन्नु मिल्दैन होइन। अनि अर्को कुरा, यदि तपाईँले जाँच्नु भएको चाहिँ बिहान जाँच्नु भएको हो भने चाहिँ एकचोटि बेलुका पनि फेरि जाँचेर हेर्नु, त्यो पनि ज्वरो छैन भने चाहिँ सायद ज्वरो नभएकै होला है। ज्वरो चाहिँ 35 नर्मली चाहिँ 5 हुन्छ, कहिले कहिले 36.8सम्म पुग्छ, यो शङ्का छ कि छैन। 36.8सम्म भनेपछि चाहिँ त्यो ज्वरो चाहिँ भन्न गाह्रो हुन्छ, ज्वरो होइन भन्नु पर्ला। दुईभन्दा बढी सुक्खा खोकी अनि अलि सास फेर्न गाह्रो भएको जस्तो कोरोनाको लक्षण हो त। 2 विकभन्दा बढी भनेपछि त तपाईँको यदि कोरोना लगाइहालेको हो भने पनि अब निको हुने फेज हो होइन, हुन पनि सक्छ। तर 2 विक भइसकेपछि अहिले त्योभन्दा खराब भएन भने चाहिँ तपाईँले खासै त्यो चिन्ता लिनु पर्दैन, किनभने तपाईँ चाहिँ त्यो निको हुने फेजमा भयो होइन। तर म त कोरोनाको सम्भावना चाहिँ कमै छ भन्नु पर्ला। यदि भइयो भने पनि त्यो निको हुने फेजमा हुनुपर्छ होइन। त्यो निको भएन र त्यसरी नै गइरहेछ भने चाहिँ त्यो कोरोना होइन, अर्कै त्यो एलर्जी खाले डिजिजको सम्भावना बढी हुन्छ। मलाई पनि घाँटी सुक्खा हुने र पड्किएको जस्तो महसुस हुन्छ, यो कोरोनाको सिम्टम हुनसक्छ। हुनसक्छ, तर कहिलेदेखि भइरहेछ होइन, त्यो कहिले पनि त्यस्तो हुने हो भने चाहिँ त्यो कोरोना होइन होला होइन। अहिले कहिल्यै नभएको सिम्टम अहिले
अहिले आएर भएको हो भने चाहिँ सम्भावना हुनसक्छ। तर त्यो मात्रै हो भने चाहिँ तपाईँ चाहिँ त्यो माइल्डमा पर्नुहुन्छ, त्यसैले अझ 3-4 दिन घरमा बसेर हेर्नु, निको हुन्न र ज्वरो पनि आउन थाल्यो, यस्तो यस्तो भयो भने चाहिँ एकचोटि ओकेन्ड्रोमा कन्ट्याक्ट गरेर चाहिँ सोद्धाखेरि बेस हुन्छ है। अब नारायण गुरुङजीको प्रश्न, आज बिहानदेखि मेरो बच्चाहरूलाई टाउको दुखिरहेको छ र सिम्टम। अब टाउको मात्र दुखेको हो भने चाहिँ त्यो टिपिकल नहोला, त्यसैले एकचोटि टेम्परेचर नापेर हेर्नु होइन। अनि टेम्परेचर चाहिँ हाई छ भने चाहिँ अब पोसिबल चाहिँ छ, तर मैले अघि पनि भने होइन, त्यो कोरोना भनेको चाहिँ अब कसै अरू सर्छ होइन, त्यसैले वरिपरि चाहिँ तपाईँको कोरोना लागेको मान्छे छ भने चाहिँ सम्भावना हुन्छ। त्यो छैन भने चाहिँ अब बच्चाहरूलाई चाहिँ त्यो रुगा लाग्ने भनेको चाहिँ नर्मल हो, त्यसैले कोरोनालाई भनेर चाहिँ भन्न गाह्रो हुन्छ। सुमन ठकुरीजीले चाहिँ कोरोनाको सिम्टम 2 विकभित्र सबै हुने हो। 2 विक 2 विक होइन कि अहिले 2 भन्दा अलिक बढी हुनसक्छ भन्ने चाहिँ कुरा आएको छ। यो कोरोना चाहिँ यो नयाँ डिजिज भएको गर्दाखेरि अहिलेसम्म यो एक्सपर्ट भन्ने मान्छेहरूलाई पनि होइन पुरा डिटेलमा चाहिँ थाहा छैन होइन। त्यो अहिले भर्खर सुरु भएको हुँदाखेरि नयाँ नयाँ चिजहरू चाहिँ चेन्ज हुन्छ, त्यसैले 2 विक चाहिँ एउटा त्यो मेयासो भन्छ नि होइन, 2 विकभन्दा बढी पनि हुनसक्छ। आजको लागि चाहिँ म यो 8 बजेसम्म गरेर अर्को चाहिँ तपाईँको प्रश्न छ भने लेख्नु, अनि त्यसको उत्तर म पछि लेखेर दिउँला है। हस्, धन्यवाद।